नमस्ते साथीहरु, मेरो युट्युब च्यानलमा हजुरहरुलाई स्वागत छ। म चाहिँ आज केराको मोमो बनाएर खान आँटेको। सुरुमा मैले केरा काटे, त्यसपछि केरालाई राम्रोसँग पखालेर तासे। केरा तास्दा चाहिँ त्यो हरियो नहुने गरी मजाले सेतो आउने गरी तास्नुपर्छ। हरियो त्यो बोक्रा बाँकी नराख्ने गरी मैले चाहिँ केरा काटिसकेर तासेर अब पखाल्न थाले। मैले चाहिँ धेरै जनालाई बनाउने भएकोले धेरै नै केरा लिएको छु। आफुलाई कति चाहिन्छ त्यही अनुसारले लिनु होला। अब चाहिँ केरालाई मजाले राम्रोसँग कोर्ने। मैले चाहिँ कोरेसको मद्दतले यहाँनेरि कोरिरहेको छु केरालाई। अब मैले केरा चाहिँ कोरिसकेँ, हेर्न सक्नुहुन्छ। अब म पिठो मुसिरहेको छु। पिठो चाहिँ धेरै एकैचोटि पानी हाल्नु हुँदैन, थोरै थोरै पानी हाल्दै मुस्नुपर्छ। देख्न सक्नुहुन्छ बाहिर साथीहरु धेरै ठुलो पानी परिरहेको छ। मेरो चाहिँ अब पिठो मुसेर लगभग सकिसकेको छ, देख्न सक्नुहुन्छ। पिठो पनि मुसिसकेको छु। अब यता सब्जीको लागि कराई बसाएँ, त्यसमा तोरीको तेल हालेँ, अनि जिरा, मेथी अनि थोरै ज्वानो हालेँ, अनि त्यसपछि बेसार हालेँ। अब चाहिँ कोरेको केरालाई राख्ने अनि राम्ररी चलाउने। म चाहिँ सब्जी अचार बनाएर हाल्दा पनि हुन्थ्यो, तर मैले चाहिँ आज कोरेर सब्जी पकाउने विचार गरेर सब्जी बनाएँ। हजुरहरु अचार बनाएर पनि हाल्न सक्नुहुन्छ। राम्रोसँग यसलाई चलाएपछि मैले नुन हालेँ, त्यसपछि मसला हालेँ, अनि त्यसलाई फेरि राम्रोसँग चलाएँ। आगो चाहिँ सानै राख्नु होला, धेरै ठुलो आगो भयो भने चाहिँ छिटै यहाँ कराईमा टाँसिन सक्छ। त्यही भएर मैले चाहिँ सानै आगोमा बसाइरहेँ, एकछिन मजाले चलाउने। अब हेर्न सक्नुहुन्छ यस्तो भएको छ सब्जी चाहिँ। अब मोमो स्टिम गर्नको लागि चाहिँ मैले पानी बसाउन थालेँ साथीहरु, देख्न सक्नुहुन्छ। रात परिसकेको थियो हामीले मोमो बनाउँदा चाहिँ। अब यहाँनेरि सब्जी देख्न सक्नुहुन्छ। सब्जी चाहिँ हामीले झिकेर आरीमा राख्यौं। दिदीहरु चाहिँ अब पिठो डल्ला बनाएर बेल्न थाल्नु भएको छ। पिठो बेल्दा चाहिँ धेरै पातलो बनाउनु हुँदैन, ठिक्क राख्नु होला। पातलो बनाउनु भयो भने स्टिम गर्दाखेरि त्यो टाँसिएर सब्जी बाहिर निस्किन सक्ने हुन्छ। हाम्रो यता पानी पनि तयार भइसकेको छ, उम्लिन आँटिसकेको छ। मोमोको भाँडामा चाहिँ मजाले तेल लगाउनु होला, नत्र टाँसिन सक्छ निकाल्ने बेला। अब चाहिँ म मोमोको सेप बनाउँदैछु, हेर्नु होला। सुरुमा चाहिँ म गोलो सेप बनाउन आँटिरहेको छु। त्यसको लागि चाहिँ सुरुमा सब्जी लिनु, धेरै सब्जी नलिनु होला, नत्र फेरि सेप बनाउन गाह्रो हुन्छ। देख्न सक्नुहुन्छ सुरुमा छेउछेउबाट थिच्दै ल्याएर यसरी तयार गर्न सकिन्छ। हेर्नु होला, त्यसो राम्रो त बनाएको छैन, फर्स्ट ट्राई हो मेरो पनि। अब अर्को सेप बनाउन आँटिरहेको छु। युट्युबमा हेरेर सिकेको साथीहरु। मैले सुरुमा चाहिँ यसरी लिनु, अनि मुनिबाट बिस्तारै बिस्तारै दुई साइडलाई चेप्दै भित्र राख्दै चेप्दै भित्र राख्दै गरेर हामी चाहिँ यो लाम्चो हाले सेप बनाउन सक्ने रहछौँ। मैले चाहिँ युट्युबबाट हेरेको साथीहरु। यसरी यस्तो त भयो। अब मोमो चाहिँ म स्टिम गर्नको लागि राख्दैछु, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ 2-3 मिनेट जति स्टिम गर्नको लागि छोड्दिने। हाम्रो मोमो चाहिँ पाकिसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ बनाना मोमो भएकोले कालो कालो जस्तो देखिँदो रहेछ साथीहरु। मैले पनि फर्स्ट ट्राई गरेको। मोमो चाहिँ हाम्रो रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। मैले एक भाँडा चाहिँ आटाको मोमो ट्राई गरेको, देख्न सक्नुहुन्छ साथीहरु। एकदमै राम्रो भएको छ। अब चाहिँ म खान लागिरहेको छु। बनाना मोमो चाहिँ कस्तो हुन्छ भनेर लागिरहेको थियो। एकदमै मिठो हुँदो रहेछ साथीहरु। हजुरहरु पनि ट्राई गर्नु होला। धन्यवाद।